Hello everyone, so यो भिडियोमा आज हामी क्वेशन नम्बर 5 गर्न गइरहेछौं. So you can see here in question number 5, calculate the volume of the given triangular prism. Triangular prism यहाँ छ र triangular prism को volume find out गर्नुपर्ने हुन्छ. र triangular prism भनेपछि triangle 3 types को हुन सक्छ. One scalene triangle, another isosceles triangle and equilateral triangle. त्यसको लागि हामीलाई फर्मुला हेर्नुपर्ने भयो. Area of स्केलेन ट्रायंगल को लागि when none of the sides are equal, कुनै पनि साइड्स इक्वल छैन भने हामी कुन फर्मुला युज गर्ने, रूट अन्डर s, s minus a, s minus b, s minus c. a b c भनेको चाहिँ साइड्स अफ ट्रायंगल भयो र s भनेको सेमी पेरिमिटर र सेमी पेरिमिटर को फर्मुला a plus b plus c by 2 हुन्छ. सिमिलरली एरिया अफ आइसोलेस ट्रायंगल को फर्मुला b by 4 रूट अन्डर 4a स्क्वायर माइनस b स्क्वायर. a भनेको चाहिँ कमन साइड भयो, दुईटा साइड इक्वल हुन्छ. आइसोलेस ट्रायंगल भनेको टू साइड्स इक्वल र इक्वल साइडलाई हामी a भन्छौं र रिमेनिङ साइड थर्ड साइडलाई चाहिँ b भन्ने, बेस भन्ने. ओके र नेक्स्ट मा छ एरिया अफ इक्विलेटरल ट्रायंगल भनेको ऑल द साइड्स आर इक्वल, all the sides of triangle are equal. सबै यो 5 सेन्टिमिटर छ भने यो पनि 5 हुन्छ. all three sides are equal. तेस्रो ट्रायंगललाई हामी इक्विलेटरल ट्रायंगल भन्छौं र फर्मुला रहेको छ रूट अन्डर 3/4 a स्क्वायर. सो यो तीनटा फर्मुला चाहिँ लर्न गर्नुपर्ने हुन्छ हजुरलाई टू फाइन्ड आउट भोल्युम अफ ट्रायंगुलर प्रिज्म. किन भोल्युम अफ ट्रायंगुलर प्रिज्म को फर्मुला के हो, a इन्टु h, एरिया अफ बेस इन्टु हाइट. सो a भनेको एरिया अफ ट्रायंगल. अब यो तीनटै फर्मुला लर्न गर्नुपर्ने हुन्छ. अब कस्तो खालको ट्रायंगल छ त्यो अनुसारले एरिया फाइन्ड आउट गर्ने र हाइट त एउटा मात्र हुन्छ. सो यू क्यान सी हियर इन क्वेशन नम्बर 5 यो भनेको राइट एंगल ट्रायंगल छ. एउटा फर्मुला अझै राइट एंगल ट्रायंगल को फर्मुला पनि म दिन चाहन्छु. यहाँनेरि एरिया अफ राइट एंगल ट्रायंगल नंबर 4 मा एरिया अफ राइट एंगल ट्रायंगल को फर्मुला के हुन्छ, हाफ बेस इन्टु हाइट. राइट एंगल एउटा एंगल चाहिँ 90 डिग्री हुन्छ. यहाँनेरि यो 90 डिग्री यो बेस हुन्छ र यो के हुन्छ, हाइट हुन्छ है. हाइट यो h भनेको हाइपोटेनियस, यताको h भनेको हाइट होइन, यो हाइपोटेनियस हो. यो परपेंडिकुलर र बेस, यो परपेंडिकुलर र बेस. तर एरिया निकाल्दाखेरि यसलाई हामी हाइट भन्छौं र यसलाई के भन्छौं, बेस भन्छौं. हाफ बेस इन्टु हाइट, एरिया अफ राइट एंगल ट्रायंगल. यो चारवटा फर्मुला चाहिँ लर्न गर्नु होला है. सो लुक एट नाउ क्वेशन नंबर 5. क्वेशन नंबर 5 मा छ वी हैव टू फाइन्ड आउट द भोल्युम अफ ट्रायंगुलर प्रिज्म. डायग्राम मैले यहाँ पनि बनाइरहेको छु. सो एरिया भोल्युम को फर्मुला के हो, एरिया अफ बेस इन्टु हाइट. सो सुरुमा एरिया अफ बेस निकाल्ने. यो पनि बेस हो, यो पनि बेस हो, जुन लिँदा पनि हुन्छ. यहाँ हेर्न सकिन्छ. अब यो ट्रायंगल हेर्नुस् त, ट्रायंगल को लागि यो बेस अनि यो हाइट. सो एरिया अफ बेस निकाल्ने पहिला. एरिया अफ बेस ए. अब हेर्नुस् त यो कस्तो खालको ट्रायंगल छ, यो इक्विलेटरल ट्रायंगल छ कि आइसोलेस ट्रायंगल छ कि राइट एंगल ट्रायंगल छ. राइट एंगल ट्रायंगल छ किनभने यहाँ 90 डिग्री छ. 90 डिग्री भएपछि यो बेस हुन्छ र यो के हुन्छ, हाइट हुन्छ. व्हाट इज द फर्मुला, हाफ बेस इन्टु हाइट. सो 1/2 बेस भनेको के हो, यहाँ 8 छ एन्ड हाइट अल्सो 8. सो 2 4 जा 8, 8 4 जा के हुन्छ 32. सो वी कैन राइट हियर 32 सेन्टिमिटर स्क्वायर. हाइट अफ प्रिज्म, हाइट of triangular prism or prism h is equal to height कति छ यहाँनेरि 12 centimeter. so we can write here 12 centimeter. we have to find out volume of prism. so volume of prism v is equal to formula के हुन्छ, a into h. a भनेको एरिया अफ बेस कति छ यहाँनेरि 32 into height of prism भनेको 12. let's multiply this to 32 into 12. 32 into 12 गर्दाखेरि 384 हुन्छ. सो 384 सेन्टिमिटर क्यूब लेख्ने. 384 सेन्टिमिटर क्यूब. होप यू अन्डरस्ट्यान्ड हाउ टू फाइन्ड आउट भोल्युम अफ ट्रायंगुलर प्रिज्म. अहिले हामी क्वेशन नम्बर 5 गर्दैछौँ है, 5a. नाउ लुक एट क्वेशन नम्बर b. क्वेशन नंबर बी मा छ, यू क्यान सी हियर यो पनि के हो, राइट एंगल ट्रायंगल छ किनभने 90 डिग्री यहाँ दिएको छ भनेपछि यो बेस भयो, यो के हुन्छ, हाइट हुन्छ. सो फर्स्ट अफ अल वी हैव टू फाइन्ड आउट एरिया अफ बेस. सो एरिया अफ बेस फाइन्ड आउट गर्ने.
एरिया अफ बेस ए इज इक्वल टू राइट एंगल ट्रायंगल को फर्मुला हाफ बेस इन्टु हाइट ट्रायंगल को लागि यो एच भनेको ट्रायंगल को हाइट हो यो हाइट भनेको हाइट अफ प्रिजम छ यो हाइट भनेको हाइट अफ ट्रायंगल हाइट अफ दिस ट्रायंगुलर बेस कन्फ्युज नहुनु होला 1/2 इन्टु बेस भनेको 5 एन्ड हाइट भनेको 12 अहिले चाहिँ हामी एरिया अफ बेस भनेपछि एरिया अफ ट्रायंगल निकाल्दैछौँ 2 6 12 and 5 6 30 so we can write here 30 centimeter square. अब height of prism दिएको रहेछ यहाँनेरि 18 centimeter so write down here height of prism h is equal to 18 centimeter. Height of prism 18 centimeter. Now we have to find out volume of prism. Volume of prism V is equal to, what is the formula of volume of prism? Area of base into height. A into H. Value of A भनेको के हो? Area of base 30 and height भनेको 18. Point होइन multiply. अब यो 30 into 18 गर्ने 18 into 3 गर्दाखेरि 8 3s 24 and 3 into 3 4 5 54 540. So we can write here 540 centimeter cube. Hope you understand how to find out volume of prism. Now look at question number C. Question number C पनि right angle triangle छ तर यहाँनेरि बेस छैन. right angle triangle को म यहाँनेरि डायग्राम पनि एकपल्ट हजुरलाई बनाइदिन्छु. जस्तो यो right angle triangle छ यहाँनेरि के हुन्छ 90 डिग्री हुन्छ. it means this one is base and this one is height. so यहाँ हेर्न सकिन्छ यो height त छ हामीसँग तर बेस छैन. यो चाहिँ हाइपोटेनियस हो. हाइपोटेनियस दिएको छ हाइट दिएको छ भनेपछि इफ पीबीएच को फर्मुला युज गर्यो भने यो चाहिँ हाइपोटेनियस एच भयो यो परपेन्डिकुलर र बेस यो भनेको बेस हो. एरिया निकाल्दाखेरि यो चाहिँ हाइट हुन्छ. ओके र पीबीएच निकाल्दाखेरि यो चाहिँ पी यो चाहिँ एच हाइपोटेनियस र बेस हामीले पहिला बीसी निकाल्नु पर्ने हुन्छ एन्ड देन ओन्ली वी क्यान फाइन्ड आउट एरिया. सो पहिला बीसी निकाल्ने बीसी भनेको बेस हो. बेसको फर्मुला के हुन्छ बी को फर्मुला के हुन्छ बी इज इक्वल टु रुट अन्डर एच स्क्वायर माइनस पी स्क्वायर. एच भनेको हाइपोटेनियस एसी एन्ड पी भनेको परपेन्डिकुलर एबी. बी र पी जुन लिँदा पनि हुन्छ तर यो परपेन्डिकुलर यसरी लिने तलको बेस लिने एच hypotenuse कति छ यहाँ 10. so we can write here 10 square minus perpendicular 6 whole square. 10 square भनेको के हो 100. 36 square means 36. when you subtract we get here 64 and root under 64 means 8 centimeter. so base is equal to 8 centimeter. now we have to find out area of base. अब area of base निकाल्ने area of base A is equal to formula is half base into height. so 1/2 base 8 आको छ height of triangle भनेको यो 6 हो. ओके यो हाइट चाहिँ हाइट अफ प्रिजम है. एरिया निकाल्दाखेरि एरिया अफ बेस निकाल्दाखेरि यो हाइट लिने. ओके 2 3 6 8 3 24 centimeter square. okay up to here. after this height of prism यहाँनेरि कति छ 30 centimeter. height of prism h is equal to 30 centimeter. now we have to find out volume of prism. volume of prism v is equal to formula के हुन्छ a into h area of base into height. a भनेको कति हो 24. the value of a is 24 and into height h is equal to 30. now multiply 4 3 12 2 3 2 6 1 7 0 720 centimeter cube. so volume of prism is equal to 720 centimeter cube. hope you understand how to find out volume of prism. now look at this question number D. question number D चाहिँ right angle triangle छैन. यो कस्तो खालको ट्रायंगल हो भन्नुस् त. यो भनेको all sides equal भनेको इक्विलेटरल ट्रायंगल. अब इक्विलेटरल ट्रायंगल को फर्मुला मैले भनेको थिए एरिया अफ इक्विलेटरल ट्रायंगल को फर्मुला के हुन्छ √3/4 a स्क्वायर. a भनेको साइड अफ ट्रायंगल. so a is equal to साइड अफ ट्रायंगल कति छ 8 centimeter. so here we have to write down side of
ट्रायंगल और लेंथ अफ ट्रायंगल लेंथ अफ साइड लेख्दा पनि हुन्छ लेंथ अफ साइड लेख्दा राम्रो हुन्छ ओके लेंथ अफ साइड लेख्नु होला सो साइड अफ ट्रायंगल इज इक्वल टू 8 centimeter or length of side. Now we have to find out area of base, area of triangular base or area of base जे लेख्दा पनि भयो. What is the formula? √3/4 a square. किन हामीले यो फर्मुला युज गरेको छौं र यहाँ अर्को फर्मुला किनभने यो राइट एंगल ट्रायंगल छ त्यही भएर राइट एंगल ट्रायंगल को फर्मुला युज गर्ने यो इक्विलेटरल ट्रायंगल छ त्यही भएर इक्विलेटरल ट्रायंगल को फर्मुला युज गर्ने. ऑल साइड्स आर इक्वल मीन्स इक्विलेटरल ट्रायंगल सबै साइड इक्वल छ भने कस्तो खालको ट्रायंगल हुन्छ इक्विलेटरल ट्रायंगल. मैले चारवटा फर्मुला अलरेडी प्रोवाइड गरेको छु एरिया अफ ट्रायंगल को तो मजाले लेखेर लर्न गर्नु होला. √3/4 भ्यालु अफ ए भनेको कति छ 8 सो वी क्यान राइट हियर 8 होल स्क्वायर. सो √3/4 8 स्क्वायर भनेको 8 8 64 सो 64 हुन्छ. अब यसले के गर्ने 4 ले डिवाइड गर्ने 64 र 4 के गर्ने डिवाइड गर्ने. व्हेन यू डिवाइड 64 एन्ड 4 लाइक दिस 4 1 जा 4 4 1 जा 4 2 यता आउँछ 24 6 4 जा 24 16 भयो. यस 4 1 जा 4 अनि यहाँ 24 हुन्छ 4 6 जा 24. इट मीन्स वी क्यान राइट 16√3 सेन्टिमिटर स्क्वायर. सो एरिया अफ बेस कति आएको छ 16√3 सेन्टिमिटर स्क्वायर. हाइट पनि दिएको छ यहाँ कति दिएको छ 12√3. सो हाइट अफ प्रिज्म h is equal to 12√3 centimeter. Now we have to find out volume of prism. Volume of prism V is equal to formula के हुन्छ area of base into height. Area of base कति छ what is the area of base 16√3 into height. height भनेको 12√3. अब यो मल्टिप्लाई गर्दाखेरि रूट आउटसाइड 1 मल्टिप्लाई गर्नुपर्ने हुन्छ र रूट इनसाइड 1 वी हेभ टु मल्टिप्लाई. जस्ता 16 into 12 मल्टिप्लाई गर्ने 16 into 12 मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 192 into √3 यो दुईटा मल्टिप्लाई गर्दा √3 भनेको 3 हुन्छ. √3 into √3 3 र 192 into 3 when you multiply 192 into 3 we get 576. root inside 1 multiply and root outside 1 just the 16 into 12 root बाहिरको मल्टिप्लाई गर्ने 16 into 12 कति हुन्छ 192 √3 भनेको के हुन्छ √3 स्क्वायर हुन्छ. जस्ता √3 के हुन्छ दुईटा √3 छ नि त त्यही भएर के हुन्छ √3 होल स्क्वायर हुन्छ. स्क्वायर र रूट क्यान्सल 3 सो वी क्यान राइट हियर डाइरेक्टली 3. नभए तपाईले √3 भनेको 3 3 जा 9 √9 लेख्नु होला. √9 भनेको 3 हो त्यसरी गर्दा पनि भयो. एन्ड एट लास्ट वी हेभ टु राइट डाउन सेन्टिमिटर क्यूब. होप यु अन्डरस्ट्यान्ड हाउ टु फाइन्ड आउट भोल्युम अफ प्रिज्म. क्वेसन नम्बर 6 मा हेर्न सकिन्छ फाइन्ड द ल्याटरल सर्फेस एरिया. हामीले ल्याटरल सर्फेस एरियालाई हामी एरिया अफ रेक्टेंगुलर फेसेस पनि भन्छौं. एरिया अफ रेक्टेंगुलर फेसेस एन्ड टोटल सर्फेस एरिया अफ ट्रायंगुलर प्रिज्म. सो ल्याटरल सर्फेस एरिया भनेको एरिया अफ रेक्टेंगुलर फेसेस. अब यो डायग्राम हेर्नु त कतिवटा रेक्टेंगल छ यहाँनिर 3टा रेक्टेंगल छ. वन फ्रन्ट वन ब्याक साइड एन्ड वन दिस साइड वन. ओके सो 3टा यहाँनिर रेक्टेंगल छ. यसको चाहिँ एरिया निकाल्नु पर्ने हुन्छ. वी हेभ अ फर्मुला अफ ल्याटरल सर्फेस एरिया. ल्याटरल सर्फेस एरिया को फर्मुला के हुन्छ व्हाट इज द फर्मुला अफ ल्याटरल सर्फेस एरिया PH पेरिमिटर अफ बेस. यसको पेरिमिटर निकाल्ने एन्ड हाइट यो छ र टोटल सर्फेस एरिया को फर्मुला के हुन्छ 2A plus PH. A भनेको एरिया अफ बेस एन्ड PH भनेको त ल्याटरल सर्फेस एरिया भयो. सो यहाँनिर हामीलाई all 3 साइड्स चाहिन्छ है to find out perimeter and then we have to find out area also. So let's take a start from question number 6A. हामीले यहाँनिर lateral surface area निकाल्नु पर्ने छ as well as total surface area. So lateral surface area को लागि पहिला perimeter of base निकाल्ने. अब perimeter of base निकाल्नलाई हामीले 3टा साइड चाहिन्छ. यहाँ 4 छ यहाँ 3 छ यो साइड दिएको छैन पहिला यो साइड निकाल्ने. in front of 90 degree यहाँ 90 degree छ भने in front of 90 degree यो के हुन्छ hypotenuse हुन्छ. yes so here H hypotenuse निकाल्ने √under P square plus B square. H भनेको के हो
हाइपोटेनियस p means perpendicular जुन लिदा पनि हुन्छ 3 square plus 4 square 3 square means 9 plus 4 square means 16 and when you add we get here 25 root 25 means 5 centimeter. So h is equal to we get here. Now we have to find out perimeter of base. Perimeter of base. So P is equal to sum of all sides P plus B plus H. We can write P plus B plus H. P is equal to 3 plus B is equal to 4 plus H is equal to 5. जे लेख्दा पनि हुन्छ A plus B plus C लेख्दा पनि हुन्छ है. तो एक्ज्याक्ट यही लेख्नुपर्छ भन्ने छैन. तपाईं A plus B plus C लेख्दा पनि हुन्छ. 5 plus 4 9 9 plus 3 12. So we can write here 12 सेन्टिमिटर. पेरिमिटरलाई सेन्टिमिटरमा लेख्नु होला. सो पेरिमिटर अफ बेस आयो. अब एरिया अफ बेस निकाल्नु पर्ने हुन्छ हामीलाई. एरिया अफ बेस. अब यो हेर्नुस् त यो कस्तो खालको ट्रायंगल छ. यो भनेको राइट एंगल ट्रायंगल छ किन यहाँ 90 डिग्री छ. त्यही भएर राइट एंगल ट्रायंगल फर्मुला युज गर्ने हाफ बेस इन्टु हाइट. हाफ बेस इन्टु हाइट. एरिया अफ बेस को फर्मुला हाफ बेस इन्टु हाइट. किन फर्मुला यो युज गर्ने किनभने यो राइट एंगल ट्रायंगल छ यहाँ 90 डिग्री छ. त्यही भएर यो फर्मुला युज गर्नुपर्ने भयो. 1/2 बेस भनेको के हो 4 एन्ड हाइट 3. 2 2s are 4 3 2s are 6 सेन्टिमिटर स्क्वायर. सो एरिया अफ बेस पनि आएको छ. अब हाइट अफ प्रिजम. हाइट अफ प्रिजम भनेको यो साइड 1 कति छ 10 सेन्टिमिटर. So height of prism is equal to 10 centimeter. Height of prism h is equal to 10 centimeter. यो चाहिँ हाइपोटेनियस है. यो चाहिँ हाइपोटेनियस हो र यो हाइट भनेको हाइट यो ट्रायंगल को लागि हाइट हो. व्हेन यू फाइन्ड आउट एरिया अफ बेस यो भनेको हाइट यो भनेको बेस. तर हामीले यहाँ हाइट अफ प्रिजम भनेपछि हामीले पुरै हाइट हेर्ने हो. यो हाइट हेर्ने यो त ट्रायंगल को लागि हो नि हाइट. यो भनेको हाइट अफ प्रिजम हो. Height of prism के छ 10 centimeter. Now we have to find out LSA and TSA of prism. Lateral surface area of prism is equal to P into H. Perimeter of base into height. Perimeter कति छ 12 and height is equal to 10. When you multiply we get 120 centimeter square. Similarly we have to find out TSA of prism. TSA of prism को फर्मुला के हुन्छ TSA of prism. TSA of prism को फर्मुला 2A plus PH. 2A plus PH. 2 into A. A. What is the value of A? Area of base कति छ 6. So write down 6 plus P. P भनेको के हो perimeter of base 12. So 12 into H. H height भनेको कति छ h is equal to 10. So write down here 10. Now multiply 2 6 are 12 plus when you multiply this to 12 into 10 120. यो दुईटा मल्टिप्लाई गर्ने पहिला एड गर्ने होइन पहिला मल्टिप्लाई गर्ने and then we have to add. Now 120 plus 12 is equal to 132. So we can write here 132 centimeter square. ओके भोल्युम पनि यहाँबाट निकाल्न सकिन्छ. तर क्वेशनमा चाहिँ हामीले के भनेको छ ल्याटरल सर्फेस एरिया र टोटल सर्फेस एरिया मात्र निकाल्नु भनेको छ. त्यही भएर भोल्युम ननिकाल्नु होला. तर एक्जाममा इफ फाइन्ड आउट एलएसए टीएसए एन्ड भोल्युम पनि भनेको छ भने भोल्युम पनि निकाल्न सकिन्छ. भोल्युमको फर्मुला के हुन्छ भोल्युम अफ प्रिजमको फर्मुला एरिया अफ बेस इन्टु हाइट. एरिया अफ बेस भनेको 6 एन्ड हाइट भनेको 10. 6 इन्टु 10 60 हुन्छ. सो भोल्युम अफ प्रिजम भनेको एरिया अफ बेस इन्टु हाइट यहाँ लेखेर गर्दा भयो. So hope you understand how to find out LSA as well as TSA of prism. Now look at question number B. Question number B हेर्न सकिन्छ. यो भनेको इक्विलेटरल ट्रायंगल छ. all sides are equal र हाइट अफ प्रिजम भनेको 10 सेन्टिमिटर दिएको छ. लेन्थ अफ बेस कति छ 5 सेन्टिमिटर. हाइट अफ प्रिजम कति छ 10 सेन्टिमिटर. all sides are equal भनेको इक्विलेटरल ट्रायंगल. सो हामीले के फाइन्ड आउट गर्नुपर्ने ल्याटरल सर्फेस एरिया फाइन्ड आउट गर्नुपर्ने छ र टोटल सर्फेस एरिया फाइन्ड आउट गर्नुपर्ने छ. सो ल्याटरल सर्फेस एरिया फाइन्ड आउट गर्न र टोटल सर्फेस फाइन्ड आउट गर्नलाई हामीलाई एरिया अफ बेस पनि निकाल्नु पर्ने हुन्छ र पेरिमिटर अफ बेस पनि निकाल्नु पर्ने हुन्छ. So let's find out perimeter of base. Perimeter of base.
P इज इक्वल टू फर्मुला के छ 3a पेरिमिटर अफ बेस को फर्मुला के हुन्छ 3a नभए तपाईले 5 + 5 + 5 लेख्दा पनि हुन्छ 5 + 5 + 5 3 * 5 a भनेको के हो 5 इज इक्वल टू 15 सेन्टिमिटर सो पेरिमिटर अफ बेस कति आएको छ 15 सेन्टिमिटर नाउ वी हैव टू फाइन्ड आउट एरिया अफ बेस एरिया अफ बेस a इज इक्वल टू फर्मुला के हुन्छ इक्विलेटरल ट्रायंगल छ त्यही भएर इक्विलेटरल ट्रायंगल को फर्मुला युज गर्ने √3/4 a स्क्वायर √3/4 a स्क्वायर सो √3 डिवाइडेड बाय 4 a what is the value of a 5 so we can write here 5 square √3/4 into 5 square भनेको 25 so you can write in decimal also 25 into √3 गर्ने divide by 4 गरिदिने 25 into √3 divide by 4 you can write in decimal also 10.82 centimeter square so 10.82 centimeter square के आएको छ एरिया आएको छ र हाइट अफ प्रिज्म कति छ 10 हाइट अफ प्रिज्म भनेको 10 सेन्टिमिटर so we can write here height of prism h is equal to 10 centimeter height of prism 10 centimeter now we have to find out LSA of prism and TSA of prism lateral surface area of prism LSA of prism is equal to formula के हुन्छ p into h p भनेको perimeter भनेको 15 into h height भनेको 10 and when you multiply we get here 150 centimeter square similarly we have to find out total surface area TSA of prism so TSA of prism को फर्मुला के हुन्छ 2a plus ph 2 into a what is the value of a 10.82 plus p भनेको 15 into h means 10 let's multiply this one 2 into 10.82 2 into 10.82 गर्दाखेरि कति आयो 21.64 plus when you multiply we get 150 now add this plus 150 गर्दाखेरि 171.64 centimeter square hope you understand how to find out LSA and TSA of prism look at question number C अब यो भन्नुस् त कस्तो खालको ट्रायंगल हो ट्रायंगल अफ बेस हेर्नुस् है ABC यहाँ 10 सेन्टिमिटर छ यहाँ 9 सेन्टिमिटर छ AC भनेको अपोजिट हेर्नुस् यहाँ 17 छ यहाँ 17 छ भने यो पनि के हुन्छ 17 सेन्टिमिटर हुन्छ 90 डिग्री पनि यहाँ छैन भनेपछि यो राइट एंगल ट्रायंगल पनि भएन अब यो साइडहरु हेर्दाखेरि नन अफ द साइड्स आर इक्वल यहाँ 10 छ यहाँ 9 छ यहाँ 17 छ भनेपछि कुनै पनि साइड्स इक्वल छैन भने यो कस्तो खालको ट्रायंगल हो यो भनेको स्केलेन ट्रायंगल छ र स्केलेन ट्रायंगल को फर्मुला के छ मैले अलरेडी प्रोवाइड गरेको छु स्केलेन ट्रायंगल को फर्मुला फेरि म एकपल्ट देखाउन चाहन्छु व्हेन नन अफ द साइड्स आर इक्वल भनेपछि एरिया अफ ट्रायंगल को फर्मुला के हुन्छ √s s - a s - b s - c सुरुमा s निकाल्ने s भनेको सेमी पेरिमिटर हो फर्मुला a + b + c/2 हुन्छ सो फर्स्टमा हामी यहाँनेरि s सेमी पेरिमिटर फाइन्ड आउट गर्छौं देन ओन्ली वी क्यान फाइन्ड आउट एरिया सो यो डायग्रामबाट हामीले ल्याटरल सर्फेस एरिया र टोटल सर्फेस एरिया फाइन्ड आउट गर्नुपर्ने हुन्छ वी हैव टु फाइन्ड आउट LSA एन्ड TSA सो LSA र TSA को लागि सुरुमा हामीले पेरिमिटर निकाल्नु पर्ने हुन्छ एन्ड वी हैव टु फाइन्ड आउट एरिया देन ओन्ली वी क्यान फाइन्ड आउट LSA एन्ड TSA सो पेरिमिटर फाइन्ड आउट गर्ने सुरुमा पेरिमिटर अफ बेस perimeter of base भनेको sum of all sides सबै साइड एड गर्ने 10 plus 9 plus 17 so we can add here 10 plus 9 plus 17 and we get here 36 centimeter and now we have to find out area एरिया भन्दा अगाडि हामीले सेमी पेरिमिटर फाइन्ड आउट गर्नुपर्ने हुन्छ s को भ्यालु सेमी पेरिमिटर s इज इक्वल टु p/2
or we can write a plus b plus c by 2 एउटै कुरा हो सेमी पेरिमिटर भनेको हाफ अफ पेरिमिटर पेरिमिटर 36 आएको छ भने हाफ अफ पेरिमिटर 36 by 2 p by 2 गर्ने 2 1 जा 2 2 8 जा 16 सेन्टिमिटर सो सेमी पेरिमिटर पनि आइसकेको छ 18 नाउ वी हैव टु फाइन्ड आउट एरिया अफ बेस a is equal to formula के हुन्छ root under s minus a s minus b s minus c a b c भनेको जुन लिदा पनि हुन्छ s भनेको सेमी पेरिमिटर what is the value 18 so write down here 18 minus जुन लिदा पनि भयो 10 9 17 जुन लिदा पनि हुन्छ 10 18 minus b भनेको 9 and then s भनेको 18 minus c भनेको 17 abc जुन भ्यालु पनि लिदा भयो abc or abc जुन लिदा पनि हुन्छ है so root under 18 into when you subtract this to 18 minus 10 we get 8 into 18 minus 9 into 18 minus 17 के हुन्छ 1 हुन्छ so root under let's multiply 18 into 8 into 9 18 into 8 into 9 गर्दाखेरि 1296 so root under 1296 we get here 36 centimeter square okay so perimeter 36 centimeter आएको छ र area of base 36 centimeter square आएको छ now we have to find out LSA and TSA LSA of prism LSA of prism को formula के हुन्छ P into H perimeter of base कति छ 36 so we can write here 36 into height of prism यहाँ हेर्नुस् त height of prism भनेको यो height of prism भनेको side को हेर्ने 15 so we can write here 15 okay 36 into 15 let's multiply 36 into 15 गर्दाखेरि कति हुन्छ 540 so write down here 540 centimeter square now we have to find out TSA of prism so TSA of prism is equal to 2a plus ph 2 into value of a भनेको कति छ area of base 36 छ so 36 plus 540 or 540 लेख्दा पनि हुन्छ ph भनेकै हो ph what is the value of ph भनेको 540 नभए तपाईले 36 into 15 लेख्दा पनि हुन्छ मैले यहाँ डाइरेक्ट लेखे 540 यो भन्दा अगाडिको भिडियोमा क्वेशन नम्बर बी मा मैले चाहिँ p को भ्यालु पनि पुट गरेको छु h को भ्यालु पनि राखेको छु एन्ड देन वी क्यान मल्टिप्लाई और यु क्यान राइट डाइरेक्टली यहाँ ph को भ्यालु कति आएको छ 540 सो डाइरेक्टली 540 लेख्दा पनि हुन्छ नभए p को भ्यालु राख्नुस् h को भ्यालु राख्नुस् मल्टिप्लाई एन्ड देन यु क्यान राइट डाउन न 36 into 2 कति हुन्छ 72 6 2 12 remaining 1 3 2 6 1 7 72 plus 540 let's add this to 2 plus 0 2 7 plus 4 11 so we can write here 1 remaining 1 5 plus 1 6 612 centimeter square एकपल्ट आफै पनि क्याल्कुलेट गर्नु होला so we got here area of base perimeter lateral surface area and total surface area hope you understand this question number C now once look at question number D पनि सेम question number C जस्तै नै हो यहाँ भनेको यो कस्तो खालको ट्रायंगल छ स्केलाइन ट्रायंगल छ बिकज नन अफ द साइड्स आर इक्वल A B C यो 13 14 15 छ कुनै पनि साइड इक्वल छैन यहाँ पनि कुनै पनि साइड इक्वल थिएन है सेम टु सेम पेरिमिटर अफ बेस निकाल्ने त्यसपछि सेमी पेरिमिटर निकाल्ने त्यसपछि एरिया अफ बेस निकाल्ने एरिया अफ बेस सेम फर्मुला युज गरेर A B C जुन लिदा पनि हुन्छ एन्ड हाइट अफ प्रिजम भनेको 7.5 सो यो क्वेशन नम्बर 6 डी को एन्सर कति हुन्छ प्लिज कमेन्ट गर्नु होला क्वेशन नम्बर 6 डी को एन्सर कति हुन्छ प्लिज कमेन्ट गर्नु होला र नेक्स्ट भिडियोमा हामी क्वेशन नम्बर 7 देखि स्टार्ट गर्ने छौं भिडियो मन परे भने प्लिज लाइक गर्नु होला न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड प्लिज शेयर विथ योर फ्रेन्ड्स
Thanks for watching till last. Keep supporting and keep sharing.